जय मसी सबैजनालाई र नमस्कार। अनि म फेरि पनि आज तपाईँहरूको अगाडि आएको छु अनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र मैले बितेको भिडियोहरूमा तपाईँलाई भन्दै थिएँ, म सानो सानो मेरो गवाईहरू लिएर म तपाईँहरूको अघि आउनेछु भनेर तपाईँलाई भनेको थिएँ। र फेरि पनि यसरी तपाईँहरूको अगाडि गरेको प्रतिज्ञाहरूलाई म पुरा गर्न आइराखेको छु अनि परमेश्वरलाई धन्यवाद होस् यो समय मैले फेरि पनि पाउन सकेँ। र आज चाहिँ मेरो गवाईको यो एउटा विषय छ, परमेश्वरले मलाई निको पार्नुभयो है, कस्तो कस्तो रोगबाट, विभिन्न प्रकारको है रोग बिमारबाट, विभिन्न कुराबाट परमेश्वरले मलाई बचाउनु भएको छ अनि यही कुराहरूलाई म लिएर आइराखेको छु। हुनु त मेरो जीवनमा थुप्रैवटा गवाई छ, थुप्रैवटा रोगबाट उहाँले मलाई निको पार्नु भएको र आज चाहिँ म एउटा सानो मेरो रोगको बारेमा है, जो रोगबाट चाहिँ म छुटकारा भएको छु अनि म तपाईँहरूको अगाडि जीवितै म बोलिराखेको छु है। म यो कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। र सर्वप्रथम चाहिँ हामीले बाइबलमा देख्छौँ मत्ती मर्कुस लुका योहन्ना चारवटा चाहिँ हाम्रो गवाईको पुस्तकहरू भनेर है, सुसमाचारको पुस्तकहरू भनेर अनि हामीले सुनेका छौँ है परमेश्वरको वचनबाट प्रकाशमा हामी पनि एउटा गवाई हौँ है। मत्ती मर्कुस लुका योहन्ना चारवटा पुस्तक छ भने अनि तपाईँ अनि हामी ख्रिस्टलाई विश्वास गर्ने छोराछोरीसँग चाहिँ पाँचवटा जीवन गवाईको पुस्तकहरू छन् है, सुसमाचारका पुस्तकहरू छन् अनि तीमध्येमा चाहिँ तपाईँ अनि हामी एउटा हौँ है। अनि हामी चाहिँ खुला किताब हौँ अनि संसारले हामीलाई देख्छन्, हामीलाई पढ्छन् है, हामीलाई स्टडी गरिराखेको हुन्छ अनि तीमध्येमा चाहिँ है अनि हामी चाहिँ खुला किताब हौँ अनि त्यो म के भन्छ म पनि एउटा है एउटा खुला किताब सर छु तपाईँहरूको अगाडि है, मलाई पढ्नु सक्नुहुन्छ यो गवाईहरू सुनेर। र विशेष गरिकन चाहिँ एउटा सानो मेरो यहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ मेरो दाग छ है, घाउको दाग छ यहाँनिर है, यो स्क्र्याच भएको जस्तो देख्नुहुँदैछ तपाईँले। अनि यो विषयमा चाहिँ म आज तपाईँहरूको अगाडि म गवाई बोल्न गइराखेको छु है। यो चाहिँ 2005 हुनुसक्छ, मेरो नानी जब 2.5 महिनाको थियो है, अनि त्यो सानो थियो, मेरो नानी 2.5 महिनाको हुँदा म आफै पनि सुत्केरी थिएँ अनि त्यो समयमा चाहिँ म सुत्केरी भएको समयमा चाहिँ मलाई एकदमै फिभर भयो है, अनि एकदमै ज्वरो आइसके पछाडि चाहिँ यहाँनिर यत्रो एउटा पिलो जस्तो निस्क्यो मेरो, अनि त्यो चाहिँ ठुल्ठुलो बढ्दै गयो अनि पिलो जति छिटो पिलो पनि बढ्छ नि त्यो घाउ पनि त्यति नै ठुलो बढ्दै गयो छिटो छिटो, अनि सबैले भन्थे पिलो निस्केछ भनेर है, अनि पिलोले चाहिँ सजिलो ठाउँमा निस्किँदैन, अप्ठ्यारो ठाउँमा निस्किन्छ भनेर चाहिँ हामीले सुनेको थियौँ, त्यही भएर पिलो चाहिँ यहाँ आएछ भनेर मैले है विचार गर्थेँ, अनि जति पनि मेरो गाउँ घरको मान्छेले पनि त्यही भन्नुहुन्थ्यो है, पिलो चाहिँ आएछ अप्ठ्यारो जग्गामा आएछ भनेर है। अनि त्यो पिलो बढ्दै गएपछि एकदमै रातो भयो तर त्यसको मुख चाहिँ थिएन है, अनि एकजना गाउँको मान्छेले चाहिँ सानो एउटा बाँसको सिन्का काटेर चाहिँ त्यसलाई चाहिँ अब फुटाउनुपर्छ, एकदमै पाकिसकेको छ फुटाउनुपर्छ भनेर उहाँले त्यो सिन्काले चाहिँ घोचिदिनु भयो, अनि त पाकेको चाहिँ छैन रहेछ, पिप चाहिँ निस्केन तर यति धेरै खुन चाहिँ निस्केर गयो, अनि एकदमै पोल्नु थाल्यो, डल्ले खोर्सानी दलेर लगाएको जस्तै नि, त्यसको पेस्ट बनाएर लगाएको जस्तै यति धेरै मलाई पोल्यो, अनि त्यो चाहिँ एकदमै घाउ चाहिँ बढ्दै गयो त्यो फुटाएकोले गर्दाखेरि, त्यो मुखमा चोट भएकोले गर्दाखेरि त्यो मुख त्यो घाउ चाहिँ अब यत्रो टोड्का देख्नु थाल्यो, त्यो टोड्कामा चाहिँ यत्रो ठुलो मलम हाल्दाखेरि पनि त्यो मलमले पनि नभरिने टोड्का है, अनि ठिकठिकैको मलम चाहिँ एउटा दुईवटा जस्तो चाहिँ मलमहरू हाल्दाखेरि मात्रै चाहिँ त्यो टोड्का भरिने, टोड्का टोड्का पर्दै गयो, अनि जहिले यसलाई छोपेर हिँड्नुपर्ने या त केसले या त स्टलहरूले छोपेर हिँड्नुपर्ने है, अनि एक प्रकारको गनाउँथ्यो त्यो घाउमा, आफूलाई पनि नमिठो लाग्ने, मान्छेको छेउमा बस्नु पनि मलाई पुरा अप्ठ्यारो लाग्थ्यो, सरम लाग्थ्यो, अनि नानीलाई ब्रेस्ट फिडिङ गराउँदाखेरि पनि त्यो चुहेर चाहिँ ब्रेस्टसम्म जाने, नानीलाई ब्रेस्ट फिडिङ गराउन पनि एकदमै असम्भव है, एकदमै गाह्रो हुन थाल्यो, अनि बादमा त्यो घाउ चाहिँ नि त्यो घाउको बाद उठेर हो कि न के भएर यसको मेरो काखीमा पनि यत्रो ठुलो मेरो गाँठो भएको थियो, यत्रै ठुलो चाहिँ मेरो गाँठो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ लुगा पनि अब हाँसुर्दा लाउनु पर्ने, यो घाउ छेल्नुको लागि चाहिँ माथि चाहिँ चाइनिज नेक लगाउनु पर्ने अनि यहाँ चाहिँ हाफ लगाउनु पर्ने यस्तोहरू थियो, अनि कतिले नचिन्नेहरूले त नचिन्ने मतलब त्यो घाउहरू नदेख्ने मान्छेले चाहिँ कस्तो खालको लुगा लगाएको पखुली जस्तो माथि चाहिँ गलासम्म यति छोप्ने यता चाहिँ हाफ भनेर, तर पीडा चाहिँ मलाई नै थाहा थियो है, अनि त्यस्तो भए अनि त्यो बाघ मेरो जब काखीमा निस्क्यो अनि जहिले तहिले त्यो घाउ हुनु थालेपछि चाहिँ मलाई ज्वरो आउने, जहिले ज्वरो आउने दिनमा रातमा जहिले पनि टाइम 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 ज्वरो आउने, एकछिन जाति हुने फेरि आउने, एकछिन जाति हुने फेरि आउने ज्वरो यस्तो हुन्थ्यो, अनि त्यो भएर बाघमा चाहिँ यहाँनिर मेरो फेरि यत्रो गाँठो निस्किनु थाल्यो है, यहाँ गाँडै भएको थियो अनि एकदमै गाँड भएको थियो, जहिले पनि यो गला चाहिँ छोपेर हुनुपर्ने, अनि
त्यस्तो अवस्था भएको थियो नि म सुत्केरीको अवस्थामा पनि थिएँ, नानी पनि सानो 2.5 महिनाको थियो, एकदमै धेरै नाजुक अवस्थामा थियौँ, दुःख थियो घरमा है, धेरै प्रब्लमहरू थियो अनि त्यस्तो खालके स्थिति भइराखेको थियो त्यो टाइममा। अनि ट्रिटमेन्ट गर्ने खर्च पैसा रुपियाँहरू केही पनि थिएन मेरोमा है। अनि हो हामीले सानोतिनो डक्टर त देखायौँ, सानोतिनो ट्रिटमेन्ट त हामीले गऱ्यौँ, तर ठुलो स्पेसलिस्ट भन्ने कुरा चाहिँ हामीले केही पनि गर्न सक्ने अवस्था थिएन। अनि यसको लागि चाहिँ मैले प्रार्थना नै गरेँ। त्यति बेला म विश्वासमा त्यस्तो राम्रो पनि थिइनँ, म एजमा पनि सानो थिएँ है, बिलो 20 इयर्सको थिएँ म, 20 इयर्स पनि पुगेको थिइनँ, एकदमै सानो थिएँ म। अनि सानैमा बिहा गरेको थिएँ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो, तर पनि मेरो प्रभुले बचाउनुहुन्छ, प्रभुले मुर्दालाई बचाउनु भएको छ भन्ने वचन चाहिँ मैले पढेको थिएँ है, बाइबलमा थुप्रो ठाउँमा त्यस्तो लेखिएको छ। अनि मेरो विश्वास चाहिँ परमेश्वरमाथि नै थियो, मेरो एज सानो भए तापनि है, मेरो विश्वास चाहिँ परमेश्वरमाथि नै थियो, उहाँले नै मलाई निको बनाउनुहुन्छ भन्ने चाहिँ ठुलो एउटा विश्वास थियो। अनि सायद है परमेश्वरले मेरो विश्वासको जाँच पनि गर्नुभएको होला भन्ने त्यो समयमा मलाई त्यस्तो लाग्थ्यो है। अनि त्यहाँदेखि चाहिँ एक दिनको कुरा हो, म बागे खोला, रम्फू बागे खोलामा चाहिँ सेमिनारमा गएको थिएँ। अनि सेमिनारमा चाहिँ मेरो एकजना पास्टर भयो आउनु भएको थियो दार्जिलिङबाट है, आर्नोल रोङगोङ भन्ने है, उहाँ आउनु भएको थियो। अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो, अनि उहाँले प्रार्थना गरिदिनु भएपछि चाहिँ उहाँले चाहिँ हेरिडिटीको श्रापलाई डाँट्नु भयो, पुर्खाको श्रापहरूलाई डाँट्नु भयो। अनि त्यो डाँटिसकेपछि चाहिँ एकैछिनमा के भयो भन्दाखेरि चाहिँ यहाँ त अलरेडी घाउ छ, टोड्का छ, पानी बगिराखेको छ, गनाउँ छ है। अनि त्यो त्यसको पछाडि यहाँनिर यत्रो गाँड, अनि यहाँनिर यत्रो अब यहाँ पनि के भन्नु गाँडै जत्रो निस्केको थियो। अनि उहाँले प्रार्थना गर्दै गर्दाखेरि नै एकदमै मिराकल भयो क्या, त्यही त्यो हराएर गयो, एकदमै निको भएर गयो, एकदमै म चङ्गाइ भएँ। अनि चङ्गाइ भइसकेपछि चाहिँ के भयो भन्दाखेरि मलाई त डाउट लाग्नु थाल्यो, म भित्र यस्तो ठुलो शङ्का आयो है। अनि बाइबलले चाहिँ शङ्का नगर भन्छ, तर मैले शङ्का गरेँ, दुष्टले यति ठुलो मेरो जीवनमा काम गरेँ क्या उता दुष्टले, अनि त्यो एकछिन मात्रै हराएको होला, जादु जस्तो मात्रै भएको होला भन्ने चाहिँ म भित्र यस्तो अब मैले प्रभुसँग चङ्गाइ मागिराखेको छु नि, प्रभुले चङ्गाइ गर्दाखेरि पनि मलाई चाहिँ शङ्का पस्नु थालेको है। हामी मानिस यति धेरै कमजोरी हुन्छौँ, परमेश्वरमाथि भरोसा गर्न हामीलाई गाह्रो पर्छ। अनि उहाँले चाहिँ शङ्का नगर भनेर भन्नुभयो, अन्त मैले चाहिँ शङ्काइ गरिरहेको छु, प्रभु धन्यवाद चाहिँ भन्दैछु, तर मनमा चाहिँ कस्तो अचम्मको, कहिले यस्तो भएको थिएन, लु प्रार्थना गऱ्यो भने भोलि पर्सिदेखि पो जाती हुन थाल्छ र, तर आज त मेरो त एकैछिनमा जाती भयो भनेर एकदम जादु जस्तो पनि लाग्यो क्या मलाई। अनि मुनिपट्टि आएर त्यो सेमिनारमा भोलिपल्ट धुनुपर्छ भनेर त्यो ठुल्ठुलो भाँडाहरू राखिएको थियो, त्यो भाँडाहरू मस्काउन थालेँ मैले, जाँच गरेको नि मैले चाहिँ खासमा चाहिँ। अनि त्यो जाँच गर्दै थिएँ मैले, अनि भाँडा मस्काउँदा मस्काउँदै एकैछिनमा जस्तो त्यो घाउ नि त्यस्तै वापस भएर आएँ, यहाँ गाँड पनि यत्रो, अनि यहाँनिर आएको यहाँको काखीको गाँड पनि यत्रो जस्तोको त्यस्तै फर्केर वापस भएर आयो है। अनि भोलिपल्ट फेरि अर्को दिनको सेकेन्ड डेको सेमिनार थियो, अनि त्यो सेमिनारमा म फेरि पनि अब घाउको यही कुराको लागि प्रार्थना गर्नु जानु पर्यो, अब सायद मलाई पास्टर बोले कराउनु भए पनि कराउनुहोस् है, कराओस्, हिजो बेलुका मलाई शङ्का नगर भन्नुहुँदै थियो, तर पनि म ठिकै छ, म जाती हुनको लागि गाली खान्छु भनेर म फेरि पनि सेमिनारको जुन चाहिँ हलमा म गएँ, अनि उहाँले फेरि पनि मलाई प्रार्थना गर्नुभयो, अनि शङ्का नगर, पश्चाप गर भनेर भन्नुभयो। अनि त्यहाँनिरै बसेर मैले प्रभुसँग पश्चाप गरेँ, अनि मेरो घाउ फेरि पनि एकदमै त्यो घटेको मैले फिलिङ गरेँ है, अनि एकदमै त्यति नै बेला मेरो घाउ घटेको थियो। अनि त्यो घाउले चाहिँ धेरै वर्ष सताए मलाई, फेरि पनि हाम्रो मान्छेको जीवन हो, कमी कमजोरी भइ नै बस्छ। अनि बादमा त्यो घाउ फेरि पनि बाट बल्झ्यो है, अनि बल्झिँदाखेरि चाहिँ त्यो पहिलाको जस्तो थियो नि, त्यो गाँड अझै ठुलो, अनि काखीमा भएको गाँठो पनि अझै ठुलो अझै ठुलो हुँदै आयो। अनि त्यो हुँदाखेरि चाहिँ मेरो घाउबाट चाहिँ जहिले तहिले पानी मात्रै बगिबस्थ्यो है, पानी बगिबस्ने। अनि एक दिन चाहिँ मैले पानी पिउँदाखेरि थाहा गरेँ है, जहिले त पानी नै बगिबस्ने अनि जहिले पनि बगि नै बस्छ भनेर चाहिँ मैले एक दिन फेरि पनि पानी पिएँ। पानी पिउँदाखेरि त त्यो घाउ त अझै ठुलो पानीको धारा बगेको जस्तै लाग्यो है मलाई त्यो घाउबाट। अनि मैले सम्झेँ कि ला, यो मेरो त यताबाट पो छेँड भएर यता गएछ, मैले पानी खाँदा त्यो पानी त यताबाट पो निस्क्यो भन्ने भयो मलाई। अनि होइन होला हौ, त्यो मैले बेसरी प्रेसरमा त्यो पानी निलेर चाहिँ अब त्यहाँ यहाँनिर अब थिचेर के भएर चाहिँ पानी निस्केको होला भन्ने भयो। अनि मैले एक दिन चाहिँ त्यही दिन चाहिँ मैले के गरेँ भन्दाखेरि, ला यो बा मैले खाएको पानी नै यता आएको हो कि भनेर चाहिँ दुध खाएँ है। दुध हो भने त चाल पाइहाल्छु नि मैले, दुध हो भने यताबाट गएको म चाल पाउँछु आएको। अनि मैले जोटले ठुल्ठुलो गाँस निल्दाखेरि, सानो सानो गाँस निल्दा चाहिँ होइन, ठुल्ठुलो गाँस निल्दाखेरि चाहिँ यताबाट आउँथेछ। अनि मैले दुध पिएँ एक दिन, एक ग्लास दुध चाहिँ अब एकदमै स्ट्रङ टाइपले चाहिँ मैले दुध पिएँ, अनि त्यो दुधको यहाँनिर थोपा थोपा निस्किन थाल्यो, अनि एकदमै
एकदमै डर लाग्यो मलाई। अनि मेरो श्रीमान पनि डराउनु भयो, दुधको थोपाहरू यताबाट आयो सेतो सेतो, त्यहाँबाट अब यहाँ छेँड परेछ, वार पार भएछ भने डर लाग्यो मलाई, यहाँनिर गाँठो चाहिँ छँदैछ है। अनि अहिले पनि मलाई यहाँ मसार्दाखेरि चाहिँ यता छोएको जस्तो लाग्छ है, म यहाँ महसुस गर्छु, मेरो हातले चाहिँ यहाँ छामेको हुन्छ तर म यहाँनिर महसुस गर्छु त्यो छामेको चाहिँ। अनि त्यहाँ दुध त्यहाँबाट निस्कन थाल्यो, एकदमै म निराश भएँ। त्यति बेला त नानी चाहिँ 6-7 महिना पुगिसकेको थियो, एकदमै म निराश भएँ। अनि त्यहाँबाट है मेरो एकजना सिस्टर इन ल हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एकजना डक्टरसँग सल्लाह गर्नुभएछ, मेरो यस्तो यस्तो छ, अपरेसन गर्दाखेरि के हुन्छ कसो हुन्छ भनेर उहाँ बात मार्नु भएछ। अनि उहाँ बात मार्नु हुँदाखेरि चाहिँ डक्टरले भन्नुभएछ, अपरेसन त हुन्छ तर अपरेसन गऱ्यो भनेदेखि चाहिँ अब मान्छे बचाउनु हो भनेदेखि चाहिँ अपरेसन गर्दाखेरि अब कतिवटा जिब्रोको नसाहरू हुन्छ के हुन्छ, अनि त्यो काटिन्छ, मुख नबोल्नु पनि सक्छ, यस्तो खालके त्यो डक्टरले यसरी सजेस्ट गर्नुभएछ है। अनि उहाँहरूकोमा जे छ होइन त्यही सजेस्ट उहाँले गर्नुभएछ। अनि त्यो सजेस्ट जब मैले सुनेँ, डक्टरको कुरा सुनेपछि मलाई एकदमै अपरेसन गर्दिनँ, मलाई प्रभुले नै बचाइ बचाउँछ, प्रभुले नै मारे मार्छ, म चाहिँ प्रभुमा डेडिकेट गर्छु, म चाहिँ केही पनि गर्दिनँ भनेर म अपरेसन गर्नु मानिनँ है। अनि त मैले प्रार्थना गरिबस्थेँ, मेरो अगुवाजनहरूले, मेरो पास्टर पास्टर बाउहरूले धेरै नै प्रार्थना गरिदिनु भयो, धेरै उपवासहरू बसेर पनि प्रार्थना गरिदिनु भयो। अनि म आफै पनि यस्तो अवस्थामा भए तापनि, त्यो सुत्केरीकै अवस्थामा भए तापनि है, नानी 5-6 महिनाको हुँदाखेरि पनि उपवास बसेर म प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै गएपछि तर यो घाउलाई जाति हुनु थुप्रो टाइम लाग्यो है। अनि योभन्दा अगाडि चाहिँ मेरो दाजु हुनुहुन्थ्यो है, 32 इयर्सको हुँदाखेरि उहाँ खस्नु भएको, उहाँ हिन्दूमै हुँदा खस्नु भएको, अनि उहाँलाई पनि यस्तै खालको रोग भएर खसेको, उहाँको पनि यस्तै निस्केको थियो पिलो भनेर विभिन्न प्रकारको दबाईहरू है गाउँघरकोले सिकाएर खायो, घरि एरो हान्नु लगाएर, यसरी नै यही कुराले गर्दाखेरि सेप्टिक भएर बादमा क्यान्सर भएर मेरो दाजु पनि बित्नु भएको। अनि सेकेन्डमा चाहिँ मेरो दिदी हुनुहुन्छ, म चाहिँ कान्छी छोरी हो, अनि मेरो जेठी दिदी हुनुहुन्छ, अनि माइली दिदी पनि हुनुहुन्छ। अनि माइली दिदीलाई पनि उसको नानी 2 महिनाको हुँदाखेरि नै यो घाउ निस्केको थियो उहाँलाई पनि, अनि उहाँको चाहिँ एकदमै बढेर गएर घाँटी वरिपरि घाउ छ, तर पनि परमेश्वरले नै मेरो दिदीलाई पनि निको पार्नु भएको। एक दिन उहाँ आउँदाखेरि उहाँको पनि म गवाईहरू भिडियोमा म तपाईँहरूको अगाडि लिएर आउनेछु। अनि मैले चाहिँ छिटो छिटो परमेश्वरसँग फर्केर आएँ, छिटो प्रार्थना गरेँ, परमेश्वरमाथि मेरो कहिले विश्वास ढलफल हुँदै भए तापनि है मैले परमेश्वरसँग एकदमै रिझाएँ, मेरो नानी सानो छ, म चाहिँ मर्नु हुँदैन, मलाई तपाईँले नै निको बनाउनुहोस्। मलाई त्यति बेला धेरै बाइबलको वचनहरू केही पनि थाहा थिएन, तर पनि मैले खालि केवल एउटा मूर्खे हिसाबले नि अब मेरो आफ्नै हिसाबमा मैले प्रार्थना गरेँ। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो, अनि परमेश्वरले मलाई निको बनाउनु भयो। अनि यो चाहिँ एकदमै विदाउट ट्रिटमेन्ट, विदाउट मेडिसन चाहिँ म निको भएको है। अनि मेडिसन विदाउट मेडिसन भन्दाखेरि पनि मैले चाहिँ यो पानी चुही बसेकोले गर्दाखेरि खालि मैले एउटा नर्मल एन्टिबायोटिक मात्र मैले एउटा एउटा कहिलेकाहीँ धेरै बेसी पानी चुन्दाखेरि चाहिँ मैले एउटा एउटा एन्टिबायोटिक चाहिँ मैले लिएँ। अनि बाँकी मैले यो यो घाउलाई चाहिँ मैले कुनै डक्टर पनि देखाइनँ, मैले डक्टरको सल्लाह पनि एकदमै लिन पनि है म आफै नै प्रार्थना गरेँ। अनि मेरो विश्वासले चाहिँ परमेश्वरले मलाई निको बनाउनु भएको हो, र एकदमै परमेश्वरलाई महिमा होस् तपाईँले यो गवाई सुन्नुभयो। अनि आज पनि तपाईँहरू जतिजनाले यो गवाई सुन्नुहुन्छ नि, अनि परमेश्वरको हात नि आज बचाउन नसक्ने गरी शक्तिहीन आज पनि भएको छैन है, परमेश्वरको कान बाक्लो भएको छैन, यसायाको भन्ने भन्छ, उहाँको कान चाहिँ हाम्रो प्रार्थना नसुन्नको लागि बाक्लो भएको छैन, उहाँको हात चाहिँ बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन। त्यति बेला काम गर्ने परमेश्वरले है आज पनि काम गर्नुहुन्छ। जति पनि तपाईँहरू रोगी हुनुहुन्छ, तपाईँको शरीरमा केही रोगहरू छ भने निश्चय नै परमेश्वरले निको बनाउनुहुन्छ। आज म एउटा तपाईँको अगाडि जिउँदो गवाई हो, मैले एउटा दबाई खाइनँ, डक्टर देखाएन मैले, अनि म चाहिँ प्रभुमा निको हुने मैले प्रयास गरेँ। अनि यस्तो प्रभुले मलाई थुप्रोवटा क्षेत्रबाट निको बनाउनु भएको छ, मृत्युको मुखमा पनि म पुगेर फर्केको, र आज एउटा सानो गवाई, सानोभन्दा पनि सानो गवाई, छोटो छोटो गवाई है म तपाईँहरूलाई दिनै पछि म भिडियोमा लिएर आउनेछु। अनि यो मेरो चाहिँ एउटा जिउँदो गवाई हो, अनि एकदमै परमेश्वरलाई महिमा होस् है। सायद परमेश्वरको काम गर्नु थियो, अनि म एउटा खुला पात्र भएर तपाईँको अगाडि बोल्नु थियो, र परमेश्वरले मलाई निको बनाउनु भएको हो भन्ने मलाई लाग्छ, र एकदमै परमेश्वरलाई महिमा भएको होस् है। अनि आज यो घाउबाट म निको भएको छु, यो घाउ मेरो जीवनमा कहिले पनि फर्केर आउँदैन मलाई विश्वास छ है, र एकदमै परमेश्वरलाई महिमा होस्। तपाईँले सुन्नुहुने जति पनि हुनुहुन्छ तपाईँहरू आशिषमय बन्नुहोस्, र भिडियोलाई चाहिँ एकदमै सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक कमेन्ट र सेयर पनि गरिदिनुहोस् है, मलाई सहायता गर्नुहोस्। र आज
हामी एउटा सुसमाचारको पुस्तक है, चारवटा पुस्तक अनि प्लस तपाईँ र हामी एउटा पुस्तक भएको कारणले गर्दाखेरि हामीले यो गवाईहरू बोल्न पर्छ है, किनभने धेरै प्रभुको जन छोराछोरीहरूलाई निराशमा बसेकोलाई, रोग कष्टमा परेकोहरूलाई यस्तो गवाईको खाँचो पर्छ र प्रभुलाई महिमा होस्। यो गवाई सुनेर सबैजना फेरि पनि आशिष बन्नुहोस् र परमेश्वरलाई महिमा र जयमसी।